नमस्कार यो लकडाउनको स्थितिमा तपाईँहरू धेरैजना जिटिए क्षेत्रदेखि बाहिर हुनुहुन्छ अनि धेरैजना तपाईँहरू स्टेटदेखि नै बाहिर हुनुहुन्छ अनि तपाईँहरू यो समय आफ्नो घर फर्किन सकिराख्नु भएको छैन र यो कुराहरूलाई निहाल्दै जिटिएले एउटा पहल गरेको छ त्यो के हो भने तपाईँहरूलाई आफ्नो क्षेत्रमा आफ्नो घरमा फर्काइ ल्याउने पहल अनि त्यसको निम्ति तपाईँहरूले अनलाइन फर्म भर्नुपर्ने हुन्छ र त्यो अनलाइन फर्म कसरी भर्नुपर्छ म तपाईँहरूलाई सिकाउन गइरहेको छु सर्वप्रथम तपाईँहरूले गुगल क्रोममा गएर जिटिएडिएमआइएन डट ओआरजी टाइप गर्नुपर्ने हुन्छ तपाईँले राम्रोसँगले सुन्नुहोस् जिटिएडिएमआइएन डट ओआरजी टाइप गरिसकेपछि तपाईँले सर्च बटन थिच्नुपर्ने हुन्छ त्यो गरिसकेपछि एउटा पेज खोलिन्छ त्यो पेजमा तपाईँले लेखेको पाउनुहुन्छ कोभिड नाइन्टिन गोर्खाल्यान्ड टेरिटोरियल एड्मिनिस्ट्रेसन भनेर लेखिएको छ अनि त्यसको मुनिपट्टि रिटर्निङ सिटिजन छ रिटर्निङ सिटिजन लेखेको तपाईँले त्यहाँनिर पाउनुहुन्छ त्यसलाई तपाईँले दबाउनु पर्ने हुन्छ र त्यो दबाइसकेपछि रिटर्निङ सिटिजन रेजिस्ट्रेसन भनेर त्यहाँनिर एप्लिकेसन फर्म आउँछ र त्यो एप्लिकेसन फर्ममा जे जे कुराहरू तपाईँहरूलाई मागेको हुन्छ त्यो तपाईँले हाल्नुपर्ने हुन्छ जस्तै पहिलो नम्बरमा छ जेनरल इन्फर्मेसन भनेर तपाईँको नाम तपाईँको इमेल एड्रेस फोन नम्बर त्यो पछि तपाईँको एज त्यो पछि तपाईँको जेन्डर मेल फिमेल के हो तपाईँले त्यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ त्यो पछि तपाईँले पर्मानेन्ट एड्रेस त्यहाँनिर हाल्नुपर्ने हुन्छ तपाईँको फर्स्टमा रहेको छ सेलेक्ट हिर होम डिस्ट्रिक्ट भनेर लेखेको पाउनुहुन्छ तपाईँको डिस्ट्रिक्ट कुन चाहिँ हो त्यो तपाईँले हाल्नुपर्ने हुन्छ त्योपछि तपाईँ त्यसको मुनिपट्टि हेर्नुभयो भने सेलेक्ट हि होम ब्लक तपाईँ कुन चाहिँ ब्लकको हो त्यो तपाईँले त्यहाँ सेलेक्ट गरेर इन्टर गर्नुपर्ने हुन्छ त्यसको मुनिपट्टि हेर्नुभयो भने फेरि सेलेक्ट हियर होम जिटिए कन्सटिट्युएन्सी लेखेको छ तपाईँ कुन चाहिँ कन्स्टिट्युएन्सीको हुनुहुन्छ त्यो त्यहाँनिर सेलेक्ट गर्नुपर्छ तपाईँले त्यसको मुनिपट्टि सेलेक्ट नियर बाई पुलिस स्टेसन तपाईँको नजिकको पुलिस स्टेसन के छ तपाईँले त्यहाँनिर साइटमा जानुभयो भने थुप्रै अप्सनहरू देखिन्छ तपाईँले आफ्नो क्षेत्रको पुलिस स्टेसन त्यहाँनिर हाल्नुपर्ने हुन्छ वार्ड नम्बर ग्राम पञ्चायत नेम त्यहाँनिर नाम तपाईँले हाल्नुपर्ने हुन्छ त्यसको मुनिपट्टि जानुभयो भने लोकल गार्जेनको फोन नम्बर त्यो एकदमै तपाईँले भर्नुपर्ने हुन्छ त्यहाँनिर फोन नम्बर हाल्नुहोस् अनि त्यसको मुनिपट्टि लोकल गार्जेनको एड्रेस अनि त्यसको मुनिपट्टि हेर्नुभयो भने पर्मानेन्ट एड्रेस छ र यो पर्मानेन्ट एड्रेसमा तपाईँको भोटर आइडीमा आधार कार्डमा जे छ त्यही एड्रेस तपाईँले त्यहाँनिर हाल्नुपर्ने हुन्छ अनि त्यो भरिसकेपछि मुनि अलिकति तपाईँ बढ्नुभयो भने करेन्ट एड्रेस तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यो ठाउँको एड्रेस तपाईँले भर्नुपर्ने हुन्छ त्यहाँ लेखिएको छ सेलेक्ट स्टेट वर आर कमिङ फ्रम तपाईँ कहाँबाट आउनु चाहनुहुन्छ त्यो स्टेटको नाम डिस्ट्रिक्ट वेयर युआर कमिङ फ्रम तपाईँ कुन चाहिँ डिस्ट्रिक्टबाट फर्कँदै हुनुहुन्छ त्यो कुरा हाल्नुपर्ने हुन्छ नियर बाई पुलिस स्टेसन त्यहाँको ज जहाँ तपाईँ हुनुहुन्छ त्यहाँको पुलिस स्टेसनको कुरा हो यो एड्रेस वेयर आर करेन्टली रिसाइडिङ अनि अहिले तपाईँ कहाँ बसिराख्नु भएको छ त्यो एड्रेस भरिसक्नु पर्ने हुन्छ यो भरिसकेपछि मुनिपट्टि हेर्नुभयो भने अदर इन्फर्मेसन लेखेको पाउनुहुन्छ त्यो अदर इन्फर्मेसनमा एनी पास हिस्ट्री अफ ट्राभल नेम्स अफ प्लेसेस भिजिटेड इन द लास्ट वान मन्थ एक महिनाभित्रमा तपाईँ क कुनै जग्गा घुमफिर गर्नुभएको छ भने त्यो ट्राभल हिस्ट्री तपाईँले लेख्नु पर्ने हुन्छ र तपाईँ कुनै जग्गा पनि जानुभएको छैन भने तपाईँले त्यहाँनिर नो मात्र लेखेर छोडिदिनु भयो भने हुन्छ अनि मुनिपडी देख्नु हेर्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ आर यु अ स्टुडेन्ट भन्ने छ एउटा आर यु अ वर्किङ प्रोफेसनल तपाईँ स्टुडेन्ट हो भने स्टुडेन्टमा टिकमाक गर्नुपर्ने हुन्छ अनि वर्किङ प्रोफेसनल हो भने त्यसमा टिकमाक गर्नुपर्ने हुन्छ र अन्य केही हो भने नन अफ द अब गरेर तपाईँले त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र अपलोड फाइल छ त्यहाँनिर तपाईँले आफ्नो फोटो हाल्नुपर्छ र तपाईँको फोटो आइडी प्रुफ आइडी प्रुफ पनि तपाईँले स्क्यान गरेर अपलोड गरिसकेपछि आई अग्री लेखेको त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यसलाई तपाईँले टिकमा गरिसकेपछि तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ र अलिकति मुनि जानुभयो भने इमर्जेन्सी कल त्यहाँनिर फोन नम्बर दिएको छ तपाईँले त्यसमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ अनि तपाईँको कन्फर्मेसनको लागि तपाईँको मेलमा कन्फर्मेसन मेल तपाईँको मेल, मेल एड्रेसमा आउनेछ र यो सबै कुनै पनि कुरालाई नछुट्टाइकन तपाईँले भरिकन सब्मिट गर्नुपर्ने हुनेछ अनि तपाईँलाई कुनै सहायता चाहिएमा त जुन चाहिँ कन्ट्याक्ट नम्बर त्यहाँ दिएको छ त्यो कन्ट्याक्ट नम्बरमा तपाईँले कुनै पनि समय कन्ट्याक्ट गर्नु सक्नुहुनेछ र यसरी तपाईँले आफ्नो फर्म भर्नु सक्नुहुन्छ र तपाईँले भरिसक्नु भएपछि जो जति बाहिर छन् अनि उनीहरू आउनु चाहिरहेको छ भने तपाईँले यो गुड न्युज यो सुसमाचार उनीहरूलाई पनि सेयर गर्नुहोस् भनिकन म चाहन्छु धन्यवाद